भाई। नेपाल निगम, नमस्कार तक्ष यहाँलाई हार्दिक स्वागत छ म प्रकाश किरे तक्ष आज हामी हृदय त्रिपाठीसँग कुराकानी गर्नेछौँ र उहाँसँग उहाँको पार्टीको आन्तरिक जीवनका कुरा त छँदै नै छन् तर मूल कुरा चाहिँ नि नेपाली राजनीतिको छ राष्ट्रपतिको निर्वाचनको यो वखतमा यति धेरै नयाँ नयाँ कुराहरू आइरहेका छन् समीकरण बद्लिनेदेखि लिएर सरकार बद्लिनेसम्मका कुराहरू र त्यसमा नेपाल भित्रैबाट आउने चासोहरू एउटा छन् नेपाल बाहिरबाट आइरहेका चासोहरू यत्तिकै छन् यी सबै चासोहरूलाई हेर्दाखेरि राष्ट्रपतिको यसपटकको निर्वाचन केवल एउटा राष्ट्रपति चयन गरेर रा मात्रै विश्राम लिने छैन कि भन्ने देखिन थालेको छ अनि फागुन साथकै सन्दर्भ पारेर रा पूर्व राजाको वक्तव्यले राजनीति फेरि अलिकति तरङ्गित भइ नै राखेको ने छ नेताहरूको प्रतिक्रिया आइ नै राखेको छ र चुनाव मार्फत आएका नयाँ पार्टीहरू र उनीहरूले बोकेको जनमत र मतभारले युवाहरूप्रतिको आकर्षण पनि देखि नै राखेको छ त्यसैले आजको अङ्कमा हामी यो राजनीति किन यति धेरै असरल भइराखेको छ र यो कहाँ पुगेर विश्राम हुन्छ भन्नेसम्म आज हामी चर्चा गर्नेछौँ यहाँलाई स्वागत छ धन्यवाद छ अब तपाईँले प्रतिनिधित्व गरेको तपाईँ अध्यक्ष भएको जनता प्रगतिशील पार्टीको बारेमा त चर्चा गरौँला किनभने तपाईँहरू सङ्गठन गर्दै हुनुहुन्छ त्यसलाई एउटा आकार दिँदै हुनुहुन्छ तर आजसम्म तपाईँसँग चर्चा गर्न मन लागेको विषय चाहिँ मलाई यो राष्ट्रपतिको निर्वाचनमा अलिक विस्तारपूर्वक नै चर्चा गर्न मन लागेको छ चुनावपछि तपाईँ अलिक बढी नै जिल्लामा केन्द्रित भइराख्नु भएको छ काठमाडौँमा बेला बखत बेला बखत मात्र आइराख्नु भएको छ जिल्लामा बसेर हेर्दा काठमाडौँमा आएर नेताहरूसँग सम्पर्क गर्दा आफ्नै चाहिँ नि सम्पर्क सूत्रहरूमा संवाद गर्दा तपाईँले राष्ट्रपतिको निर्वाचनलाई चाहिँ कसरी राख्नुहुन्छ चा। पहिलो कुरा त एउटा महत्त्वपूर्ण एउटा परिघटना नै भन्नुपर्छ हामी राष्ट्रपतिलाई चर्चा गरी गरी संवैधानिक राष्ट्रपतिले कार्यकारणी राष्ट्रपतिको रूपमा बनाइसक्यौँ हाम्रो चर्चाले अहिलेको अवस्था चुनावको चर्चा हामीले भन्यो हामीले हामी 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 राजनीतिक हामी वृत्तले वृत्तले जुन आफ्नै मान्छे राष्ट्रपति खोजिरहेको छ यसको पछाडिको नियत के हो भने हामीले संवैधानिक र राष्ट्रपति भन्दा जो संविधानमा व्यवस्था छ त्यो होइन कि कार्यकारी राष्ट्रपति रूपमा हामी परिणत गरिसक्यौँ सबभन्दा महत्त्वपूर्ण विषय हो र सबैको ध्यान जानुपर्ने विषय त्यो हो भनेपछि तिनीहरू सबै राजनीतिक दलहरूले किन आफ्नो मात्रै खोजिरहेका छन् यसको पछाडिको पृष्ठभूमिमा हामी जानुपर्छ प्रकाशजी भनेपछि हामी अहिलेको चर्चाले अहिलेको राजनीतिक वृत्तमा भएको चर्चाले अब राष्ट्रपति संवैधानिक या आलङ्कारिक त्यस्तो केही पनि रहनु भएन सक्रिय सक्रिय राष्ट्रपति राष्ट्रपति हामीले त्यो खोजीले नै बताइरहेछ नि तर खोजीले के बताइरहेछ भने सबैले आफ्नो मात्रै खोज्ने भने के भने राष्ट्रपतिलाई प्रयोग गर्ने दुरुपयोग गर्ने राष्ट्रपतिलाई आफ्नो पक्षमा ल्याउने जुन अहिले खेल भइरहेको छ या जो जति चर्चा भइरहेका छन् त्यसले के भन्यो भने राष्ट्रपतिलाई संविधानमा रहेको व्यवस्था अनुसार राजनीतिक दलका नेताहरू राजनीतिक दलले हेरेनन् mm. ए राष्ट्रपति त साँच्चैको कार्यकारिणी पो रहेछ त mm. भने पो सन्देश चाहिँ दिन सफल भएका छन् mm. जो सबभन्दा दुखान्तकारी घटना हो परिघटना हो भनेर मैले मानेको छु नम्बर एक यसको पृष्ठभूमि यो पनि हुनसक्छ कि विगतका दुईजना राष्ट्रपतिहरू अब पहिलो राष्ट्रपति डक्टर रामवरण यादव अहिले वर्तमान राष्ट्रपति मामै विद्या भण्डारीजी हुनुहुन्छ कोही न कोही उहाँहरूको क्रियाकलापबाट या उहाँहरूको भूमिका जुन थियो होला त्यसबाट चाहिँ सन्तु अति सन्तुष्ट पनि भएका देखिन्छन् अति असन्तुष्ट भएका पनि देखिन्छन् त्यसैले गर्दाखेरि <laughs> अब राष्ट्रपति बनाउँदाखेरि आफ्नो मात्रै बनाऊ है राष्ट्रपति त प्रयोग गर्न सकिने रहेछ राष्ट्रपतिको पद प्रयोग भइसकेका छन् पटक पटक त्यस त्यो त्यो संविधानले परिकल्पना गरेको होइन संविधानले एउटा राष्ट्राध्यक्षको रूपमा एउटा रा सम्मानित र गौरव बढाउने राष्ट्रको गौरव बढाउने व्यक्तित्वको बेक, रूपमा राष्ट्रपतिलाई हेरेको हो र व्याख्या गरेको हो तर रा राजनीतिक अभ्यासले गर्दाखेरि र पार्टीहरूको यो क्रियाकलापले गर्दाखेरि के भयो भने हामी नजानिदो किसिमले भूमिगत ढङ्गले राष्ट्रपतिलाई कार्यकारिणी राष्ट्रपतिको रूपमा हामी विकसित गराइरहेछ अभ्यासको हिसाबले हो कि भन्ने सबभन्दा मलाई डर लागेको विषय हो एउटा ए यसमा एक ए, एक मिनट यसमै चर्चा गरौँ त त्यसबैदेखि अहिलेका प्रमुख तिन राजनीतिक शक्तिहरू <coughs> काङ्ग्रेस एमाले माओवादी उहाँहरूले पाएको मतको आधारमा मैले उ गरेको अब सत्ता समीकरणलाई हेर्ने हो भनेदेखि त्यसलाई त तपाईँले पनि मान्नु पऱ्यो उहाँहरूले पनि मानिराख्नु भएको छ हामी सबैले मानेकै छौँ कि समीकरण एमाले र माओवादीको बिचमा छ र उहाँहरूको सहमति राष्ट्रपति एमालेको क्यान्डिडेटलाई दिने भनेर छ एक मिनट चर्चा गरौँ एमालेलाई राष्ट्रपति किन चाहिन्छ होइन किन कसलाई किन चाहिन्छ अरूलाई पनि किन चाहिन्छ भनेर म म क्रमैसँग होइन काङ्ग्रेस र एमाले माओवादीको एउटा कुरा के हो भने यसको मूल उसमा जानुभएको छ जुन हाम्रो प्रतिनिधि सभाको बनावट छ संसदको बनावट छ बनोटले ना। के भन्छ भने कसैको बहुमत छैन र कोही पनि सिद्धान्तमा छैनन् कोही नैतिकता र चरित्रमा छैनन् बाँधिएका छैनन् जुनसुकै बेला जुन जुनसुकै प्रकारको क्षणिक त्वरित समीकरण बन्न सक्छ भन्ने भावना यी तिनटै दलमा छ र त्यो सही पनि हो उहाँहरूले खेलेको अहिलेसम्म राजनीति अहिलेसम्म गरेको राजनीति भनेर उहाँले बुझेकै यति मात्रै हो अथवा जानेको पनि त्यति नै त्यति तेती मात्रै हो धोका दिन होइन त्यति हो उहाँले जानेको भने त्यस कारणले त्यसमा त कहीँ न कहीँ राष्ट्रपतिको जुन कार्यालय हो त्यसको भूमिका त रहन्छ जस्तै सरकार बदल्नेमा संसद विघटन गर्नेमा कुनै महत्त्वपूर्ण निर्णय लिनेमा जस्तो तत्कालीन अवस्थामा प्रधान सेनापतिलाई अहिलेकै वर्तमान प्रधानमन्त्रीले चाहिँ हटाउँदाखेरि राष्ट्रपतिबाट जुन बाधा व्यवधानहरू भएको थियो यो के अरे त्यसपछि संसद विघटनको बेलामा जुन भूमिका भएको थियो यी समग्रताले र सरकार बनाउने बेलामा पनि किनभने हामी त जुन क्रममा गइरहेका छौँ सरकार बनाउने अहिले जुन जुन अहिले धाराहरू धाराहरू छ त्यो धारामा चाहिँ राष्ट्रपतिले केही पनि अलिकति भूमिका खेल खेलिदियो भने त अलिकति मेरो पनि रोटीमा घिउ लागिहाल्छ कि रोटी आ, भने रोटीमा घिउ थप लगाउने अभियानका साथ र र प्रखान्तरले के भयो भने राष्ट्रपतिलाई कार्यकारी भूमिका जस्तो जो संविधानमा छैन तर त्यो भूमिका थोपर्ने त्यो भूमिका दिने त्यो भूमिका आशा गर्ने यो भूमिका खेल्नुपर्छ भन्ने हिसाबले आफ्नो मान्छेले राष्ट्रपति बनाउनु खोजियो एमाले अहिले राष्ट्रपति प्राप्त गर्यो भने उसले प्राप्त गर्ने फल के हो अनि एमालेको पनि त्यही हो एमाले अहिले समीकरणमा कमसेकम प्रधानमन्त्री अरूको छ भने राष्ट्रपति आफ्नो हो सभामुख आफ्नो भयो दुई तिनवटा चाहिँ यी हा, विषयहरूलाई हामीले हेर्नुपर्छ यो संविधानका चाहिँ महत्त्वपूर्ण पक्षहरू के एउटा त संवैधानिक परिषद परिषदमा के छ भने अब सभामुख उपसभामुख राष्ट्रसभाको अध्यक्ष प्रधान न्यायाधीश प्रधानमन्त्री लगायतको रहने व्यवस्था छ त्यसमा यसो एउटा कम्फर्टेबल बहुमत खोज्ने एउटा प्रचलन छन् किनभने संवैधानिक अङ्गहरूको नियुक्तिको सिफारिस त्यहाँबाट हुन्छ एउटा अब त्यो पनि एउटा पदले गर्दाखेरि सबै पदहरू महत्त्वपूर्ण हुन गएको कारण त्यहाँ पनि हो प्रधानमन्त्री भनेको त अब आलो पालो नै हो के अरे यसमा धेरै मरिहत्या गर्नुहुन्न मेरो मेरो आफ्नो बुझाइ छ भने तिन चारवटा सरकार भन्छन् होला यो पाँच वर्षको भित्र कम्तीमा पनि बन्छ होला जस्तो लाग्छ मलाई किनभने जुन जुन पात्र र प्रवृत्तिलाई मैले चिनेको छु जुन र पात्र र प्रवृत्ति अहिले उपस्थित छन् उहाँहरूको सबै बानी बेहोरा हेरेर मैले त्यो आधारमा मैले भने अब तर आ, आएल, आएल, आएले, तर अहिलेको सहमति अनुसार बढीमा दुईवटा नत्र एउटा सरकार पनि देखिन्छ होइन जस्तै पालन एमाले र माओवादीकै बिचमा सहमति कायम नै रहिरह्यो भने प्रधानमन्त्री दुई वर्षपछि परिवर्तन हुनुहुन्छ त्यसपछि सहमति त साथीहरूको लागि त गाजरको भाँसुरै न हो मनलाई बजाइदियो मनलाई खाइदियो कुन मन दिन खाने हो त्यो सहमति त्यो त्यो कुनै त्यसको लागि त उहाँहरूले चाहिँ ग्रह नक्षत्र पनि हेर्नुहुन्न यदि एमाले र माओवादी बिचको सहमति कायम रहिरह्यो भने यो सरकार आधा आधा चल्छ चल पाँच वर्षमा दुईवटा सरकार भन्छ यदि कायम रह्यो भने तर कायम रहनेमा ढुको हुन सकिन्छ र भन्ने मान्नुहोस् रहेन होइन म त म मान्ने होइन मैले देखिरहेको छु रहने स्थिति रहन्न कहाँ किनभने यस्तो छ जस्तो राष्ट्रपतिको चुनावमा अहिले आ उठेका विवादहरू भए सरकार बन्ने बनाउने बेलामा पनि सम् प्रधानमन्त्रीलाई एउटा प्रभाव परेको छ के भने गृह मन्त्रालय पनि छोड्नु पर्यो जलस्रोत मन्त्रालय पनि छोड्नु पऱ्यो महत्त्वपूर्ण मन्त्रालयहरू छोड्नु पर्यो लगायतको कुरा उहाँहरूलाई पनि परेको छ एमाले पनि हामीले बनाइदिया हो कम्तीमा हाम्रो दलीय जुन उपस्थिति हो संसदमा दोस्रो दल त हामी हो भनेपछि प्रधानमन्त्री त हामी छोड्यौँ भनेपछि अरू चाहिँ मात्र कमसेकम हाम्रो भाग हुनुपर्छ भन्ने उसको सोचाइ काङ्ग्रेस अब निश्चिन्त भएर चुनाउ अगाडिसम्म के बसिरहेको थियो चुनाउसम्म पनि के बसिरहेको थियो भने यो गठबन्धनले गर्दा उसले त आफूलाई आ, लार्जेस्ट पार्टी भन्दा पनि ऊ त एकदमै दुई तिहाई नै बहुमत मैले ल्याइसकेँ भन्ने भ्रममा बसेर ऊ हिँडिरहेको थियो अब कलेक्ट छुन्छ र हामीलाई लार्जेस्ट पार्टी मात्रै हो र हाम्रो त गठबन्धन छ यो छ चा, अब हामी नै हो सरकार बनाउने भन्ने कुरामा मलाई लाग्छ त्यहाँ बिग्रियो कुरो बिग्रियो भने प्रधानमन्त्रीलाई पनि प्रभावित गरे तत्कालीन प्रधानमन्त्रीलाई प्रभावित गर्ने हिसाबले एउटा गुटु गुटहरू सिर्जना भयो त्यसले गुट गुटु गुटले चाहिँ गर्दाखेरि गुटु गुटले सधैँ यहाँ समाप्त कालमा पनि भूमिगत गिरो भन्थे सूर्यबहादुरजीले भन्नुहुन्थ्यो उहाँ बेला पनि अनि अहिले पनि भूमिगत गिरोहरू हरेक पार्टीहरूमा कुनै न कुनै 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 ढङ्गका छन् अब त्यसले प्रभावित भएर एउटा न्याय परिस्थिति सृजना एउटा नयाँ समीकरण बन्यो तर यही समीकरण मलाई के लाग्छ भने मैले भन्न खोजेँ संसदको बनावटले परिस्थिति के उत्पन्न गराएको छ भने यही समीकरण रहन्छ भन्ने भन्न सकिने अवस्था छैन यदि यो समीकरण रहेन भने मानौँ अर्को एउटा समीकरण बन्ने देखिन्छ माओवादी र काङ्ग्रेसको बिचमा प्रचण्डजी कुन आसमा बसेको देखिन्छ भन्दाखेरि एमालेसँग मिल्यो साढे दुई वर्ष प्रधानमन्त्री काङ्ग्रेससम्म मिल्यो पाँचै वर्ष प्रधानमन्त्री उहाँबाट हाइसन्चोमा देख पहिलो कुरा चाहिँ म उहाँ त तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म मा सामान्य प्रधानमन्त्री प्रचण्डज्यू र उहाँका साथीहरूलाई म प्रष्ट भन्न चाहिँ के चाहन्छु भने त्यो भ्रम त्यागिदिए हुन्छ उहाँलाई साढे के अरे पुरै कार्यकाल प्रधानमन्त्री मान्न न त काङ्ग्रेस तयार छ न त एमआलए तयार छ त्यो बेकार उहाँ भ्रममा बसेर राजनीतिलाई झन् झन अप्ठ्यारो अप्ठ्यारोमा पार्नुभन्दा त्यो भ्रम निवारण गरे हुन्छ एउटा आफ्नो कार्यकालसम्म सुरक्षित अवतरण गरेर फेरि इमान्दारीपूर्वक अर्कोलाई ह्यान्डओभर गर्नु बाहेक अरू विकल्प उहाँलाई मैले देख्दिनँ उहाँ अब यहाँ यता एमआलएसँग दुई वर्ष बिताउँला त्यसपछि बाँकी तिन वर्ष चाहिँ काङ्ग्रेसले मलाई मान्ला भन्ने कुरा योभन्दा अगाडिको प्रतिनिधि सभामा के भएको थियो भने काङ्ग्रेसले पाँचै वर्ष तपाईँ चलाउनुहोस् न भनेर भन्दाखेरि काङ्ग्रेसको ल त्यसो भए तपाईँ कार्य समितिबाट निर्णय गराउनुहोस् हामी लिखितै दिन्छौँ भनेर भन्दाखेरि पनि परिस्थिति के थियो भने उहाँ मानेर जाने अवस्था थिएन किन उहाँले पनि काङ्ग्रेसलाई उहाँका साथीहरूले पनि चिन्नुभएको छ <laughs> एमाले पनि चिन्नु भएको छ उहाँलाई पनि सबैले चिनेका छन् फेरि सवाल सवाल कस्तो छ भने अहिले तासको बाहुनैपत्ती खेलिसकेका धुरन्धरहरूले <laughs> सबै पत्ति खेल्दा खेल्दा अब जोकर खेल्ने पालो हो कि अब चाहिँ होइन <laughs> अब सबै परिचित चिर परिचित खेलाडीहरूको बिचमा त्यस कारण मलाई यो चाहिँ उहाँले भ्रम पाल्नु भएको छ यदि भन्ने त्यो मेरो अब उहाँप्रतिको आदरका साथ म भन्दैछु यो भ्रम निवारण गर्नु तपाईँलाई न त काङ्ग्रेसले बोक्नेवाला छ न त एमआलएले धेरै बोक्नेवाला बरु इमान्दारीपूर्वक अहिलेको केही कार्यकाल तपाईँ टिकाउनु भयो भने एमआलएले बोक्ला किनभने तपाईँले फेरि एमआलएलाई प्रधानमन्त्रीमा मान्नुपर्ने स्थिति आउँछ तर अहिले त उधारोमा यो नगद कुरो हो अब उधारोमा पाँच वर्ष हामी दिन्छौँ नि तपाईँ आउनुहोस् न भन्दाखेरि यस यस प्रकारका बाल बालपनले मलाई लाग्छ ला राजनीतिलाई झनै दूषित बनाउँछ सरकार निर्माणको प्रक्रिया दूषित बनाउँछ भनेको संसदलाई प्रभावहीन बनाउँछ भनेको काङ्ग्रेस त्यति विश्वसनीय पार्टी होइन होइन अहिले आएर उसले यदि विश्वसनीय भएको भए चुनाउपछि उसले सारेको भए भइहाल्थ्यो नि मेरो सिम्पल छोटो प्र एउटा चाहिँ दुई टुक कुरो चुनावको नतिजापछि लौ प्रचण्डजी तपाईँ प्रधानमन्त्री पहिलो टर्न तपाईँ दुई वर्ष अढाई वर्ष काङ्ग्रेसले किन सार्न सकेन सा, आज त ऊ हन्ड किन किन सकेन आज ऊ था यति हन्डर ठक्कर खाएको छ के हन्डर खा त्यस बेला के हन्डर खाएको थियो र ना। ना। कि आ, ओ, उ मंत्री, मंत्री सरकार बनाइसकेपछि सरकारले निर्भर गरेपछि ऊ पुन त्यही मानसिकतामा फर्किन्छ काङ्ग्रेसको रोग के हो भने अरूलाई अरूको नेतृत्व स्वीकार गर्न उसलाई गाह्रो हुन्छ काङ्ग्रेसको यो प्रवृत्ति हो तर काङ्ग्रेस एकदम सडे गलेको काङ्ग्रेसीले पनि उन्नत नस्लका मान्छेले पनि आफ्नो कार्यकर्ता नै बनाउन चाहन्छन् त्यो प्रवृत्ति हो उसको मैले भन्न खोजेको थियो यदि यो यो नै थियो काङ्ग्रेसलाई काङ्ग्रेसलाई अहिले सङ्कट परेको बेलामा राष्ट्रपति जिताइदियो भने प्रचण्डजीलाई तपाईँ पाँचै वर्ष त्यो म लेखेर दिन्छु यहीँ मैले जति चिनेको छु यी साथीहरूलाई मैले काङ्ग्रेसलाई पनि चिनेको छु एमाले पनि चिनेको छु माओवादीलाई पनि चिनेको छु मैले खुब राम्रोसँग चिनेको आधारमा के भन्दैछु भने राष्ट्रपति भइसकेपछि काङ्ग्रेसले अर्को समीकरण खोज्छ न्यु खोज्छ त्यसपछि प्रधानमन्त्री हुन खोज्छ भएन भने बरु एमालेसँग हात मिलाएर पनि प्रधानमन्त्री लिन खोज्छ एमाले पनि घाइते भएको अवस्थामा लौन नि त यो प्रचण्डले दियो बरु काङ्ग्रेसैलाई एक राउन्ड प्रधानमन्त्री दिउँ के बिग्रिन्छ र उसले पनि उधारो चाहिँ एमाले हामी अब यी दुइटा हामी पार्टीहरू मिल्यौँ mm. यी खुद्राहरूले साह्रै दुःख दिएको हो धेरै फुर्ती निकाले यिनीहरूले त लगाउँ भन्न पनि बेरलाउँदैन एउटा पचपन्न सालमा यस्तै एउटा भएको थियो कि एमाले विभाजन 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 भएको थियो सुरुमा गिरिजाबाबुले मालेसँग सरकार बनाउनु भयो <laughs> अनि यो यो एमालेलाई धेरै मान्यता दिएर हिँड्नुहुन्न भनेपछि एमालेसँग चुनावी सरकार बनाउनु भयो र चुनाव छपन्नु भयो गराइयो माले हेरे हेरै भयो माले हेरे हेरै भयो त्यस कारण यो कुरोहरूको यसको त मलाई लाग्दैन धेरै लामो इतिहासमा जानुपर्छ भनेको प्रचण्डजीले त्यसपछि नेपाली काङ्ग्रेसलाई चिन्नु भएको छैन राम्रोसँग अब उहाँले चिन्न त बढी चिन्नुभयो होला तर मैले हेर्दाखेरि यदि उहाँले यो विश्वास गर्नुभयो कि उहाँलाई पाँचै वर्ष नेपाली कङ्ग्रेसले दिनेवाला छ राष्ट्रपतिमा सहयोग गरेपछि भनेर त्यो चाहिँ नहुने कुरो हो ल म ठोकेर भन्छु ल यदि त्यो नहुने कुरा हो भने एमालेसँगैको समीकरणलाई उहाँले निरन्तरता दिनुभयो भने साढे दुई वर्ष चाहिँ उहाँको ढुक्क छ करिब करिब किनभने सब त उहाँहरूले मानिसक्नु मानिसक्नुभएकै अब के सहमति भएको छ त्यो मलाई थाहा छैन ए तर एउटा सरकार बनाएको छ एउटा शर्त के छ भने राष्ट्रपति चाहिँ एमालेको उम्मेद्वारलाई जिताउनु पर्यो माओवादीले अब त्यो त्यो सर्त उहाँहरूमा हो सहमति हो भने त्यो अनुसारले उहाँहरू गए पनि भइगयो त्यसमा प्रचण्डको एउटा एउटा शब्द नि अहिले उहाँले बडा प्रिय शब्द बोलिराख्नु भएको छ सर्वस्वीकार उम्मेद्वार साझा उम्मेद्वार साझा उम्मेद्वार खोजी गरे भइगयो त्यो त्यो त एउटा साझा उम्मेद्वारको खोजी गरे भइगयो नि काङ्ग्रेस पनि त लागे भइगयो नि त्यसमा त एमाले पनि लागे भइगयो प्रचण्डजी लागे भइगयो साझै एउटा उम्मेद्वार जो कुनै दलको किनभने सबभन्दा मैले भन्न खोजेको तर साझा उम्मेद्वार खोज्दा त्यो त एमालेको लागि त अरुचिकर विषय हो मैले भन्न खोजेँ साझा उम्मेद्वार यदि स्थिति आउँछ भने मैले भन्न किनभने हामीले या उहाँहरू राजनीतिक कर्मीहरूले संवैधानिक राष्ट्रपतिलाई कार्यकारी राष्ट्रपतिको रूपमा परिणत गर्न कम्मर कासेर लागे जस्तो बुझियो एक त्यो रोक्नलाई पनि त्यो किन रोकियो भने आफ्नो कार्यकर्तालाई बनाउन पाए हुन्थ्यो भन्ने हो mm. अब साझा उम्मेद्वार यदि खोज्ने हो भने उहाँहरूले बरु दुई चारजना पाँचजना नाम फ्लोट गरे भइगयो नि इस... यो यो यसरी दिँदाखेरि कमसेकम जोखिम चाहिँ कम हुन्छ सबैलाई जुन यहाँ फियर साइकोलोजी छ नि जुन डरको भएको मनोविज्ञान छ जस्तै काङ्ग्रेसको उम्मेद्वार भयो भने एमाले माओवादीलाई दुइटालाई भए त्यस कारणले त्यस्तो भए त्यो भए सम्बोधन गर्नको लागि एउटा निष्पक्ष तटस्थ कानुन बुझेको गरिमामा रहन सक्ने व्यक्तिको खोजी गरे भइगयो नि किन अनि यो झगडालाई अर्कोतिर त्यो गरे भइगयो यो नेपालमा चाहिँ जस्तो अब त यो भएको राजनीति तपाईँले जुन कुरा गर्नुभयो यो भएको राजनीति हरेकलाई हरेकको भएको देखियो अब तिमीहरूलाई गाह्रै रहेछ भनेर अब एसटी मुनि त प्रोफेसर पनि भए नेपालका नेताहरूले मानिआएका मान्छे पनि भए मद्दत पनि बेलाबाकमा गरे हुन् क्यारे उनले उनले नाम प्रस्ताव गरेका छन् दुई तिनजनाको बाहिरी कसैले प्रस्ताव गरे भने मानिँदैन होइन उनले प्रस्ताव गरेर कस्तो राम्रो नाम छ सुन ना? देवेन्द्र राज पाण्डे मैले बुझेँ प्रस्ताव गरे चारजना अनुराधा कोइराला अब एउटालाई बनाइदिऊँ न त होइन किन चारैजना प्रस्ताव गरेकै त्यो प्रस्ताव गर्ने क्षमता त केपी ओलीमा पनि छ प्रचण्डमा पनि छ शेरबहादुरजीमा पनि छ उहाँहरूले नै एउटा व्यक्तित्व त्यस्तो खोजेर प्रस्ताव गरे भइगयो नि किन अब दुनिया यहाँ चाहिँ के छ भने हाम्रो जनमतको मनोविज्ञान ए एसटी मुनिले हाम्रो राष्ट्रपतिको नाम प्रस्ताव गर्ने अनि मान्ने यी पार्टीहरूले यस्तो पनि हुन्छ र यद्यपि प्रस्तावित मान्छे नेपालकै तर उसले प्रस्ताव गर्ने पक्कै केही न केही स्वार्थ हुनुपर्छ हिन्दुस्तानको चाहिँ भनेपछि यी भयो त्यसपछि नेपाली चारजना मनोविज्ञानले गर्दा यिनलाई राम्रो मान्छेलाई कहिले काहीँ के हुन्छ भने साँच्चैको राम्रो मान्छेलाई अब उनीहरूले प्रस्ताव गरेर भने त्यो गैँडाको चटा गैँडालाई माया गरेको गर्दाखेरि जिब्रो चाट्दाखेरि छाला जाने जस्तै धेरै माया गैँडाको माया गरेर काम छैन यहाँ होइन त्यस्तो त्यस्ताहरूले गणक माने गर्छन् बेकारमा त नगरे हुन्छ तर मैले भन्न खोजेँ जुन भए हो दुइटा कुरा मैले फेरि मैल दोहोऱ्याएर भन्छु राजपतिको सन्दर्भमा एउटा हामी कार्यकारी ष्ट्रपतिको खोजीमा किन लागेको छ किन बनाउनु साझा हो साझा साझा भन्दा अब चारजना त अब नेपाली साइकोलोजीले इन्भ्यालिड हुने भयो त्यसबेदेखि तपाईँसँग सम्वादले मैले त बुझेँ होइन अब कोही एउटा मान्नुहोस् न काङ्ग्रेसले नै देवेनराज पाण्डेले भन्यो भने भन्ने भए सक्यो यो त्यसबेदेखि त्यसबाहेक साझा उम्मेद्वारको हुनसक्छ जो पनि हुनसक्छ त्यो उहाँहरूले खोज्नु पर्यो मै हुन्छु भनेर त म भन्न मिलेन तपाईँको विचारमा चाहिँ यी पार्टीहरू यी नेताहरू तिनजना तपाईँ तिनटालाई भित्रैदेखि चिन्नुहुन्छ नि त बाहिरबाट चिने मात्र एकदम राम्रोसँग चिन्छ साझा उम्मेदवार खोज्ने खालका साथीहरू हो नि यिनीहरू यस्तो छ एउटा घटना म को <laughs> म साथ साथी के छु भने जब पहिलो संविधान सभाको म्याद थपिएन अदालतले थपिदिएन जुन एक्सटेन्सन त्यसपछि चाहिँ हामी साझा मन्त्री परिषदको अध्यक्ष बनाउने मिटिङमा घनीभूत म्याराथन मिटिङमा बस्यौँ पूर्व प्रधान न्यायाधीशबाट नाम आउन थाल्यो त्यस बेला पूर्व प्रधान न्यायाधीशको एउटा नाम आउँथ्यो अर्कोले रिजेक्ट गर्छ एक सेकेन्ड एक सेकेन्ड मैले यो कुरालाई त्यो पूर्व प्रधान न्यायाधीशहरूलाई बनाऊ भनेर यस्तो आइडिया चाहिँ कसको दिमागमा सबभन्दा पहिला कसको आयो आए। होइन त्यस बेला त्यस बेला के भन्नु अब त एउटा चुनाव गराउने कसैको दिमागमा त आयो सरकार त बनाउनु पर्यो कसैले त बोल्यो होला यस्तो पहिले पूर्व न्याय प्रधान न्यायाधीशको आएन पहिले के आयो भने कोही मान्छे खोजौँ साझा खोजौँ दलभन्दा बाहिर दलभन्दा बाहिर खोज्दा खोज्दा एक दुईवटा चाहिँ चिया गफमा दुई चारवटा नाम आए दमन दाईहरू पद्मरा तुलाधर त्यसबाट जीवित हुनुहुन्थ्यो लगायत लगायतको भन्दाखेरि कसैले भने होइन यी बढी माओवादीसँग जोडिएका छन् कसैले यो काङ्ग्रेससँग बढी जोडिएका छन् गर्दा गर्दा त्यसो यसो गरौँ न न्याय क्षेत्रको कोही मान्छेलाई गर्दाखेरि त ती त कमसेकम कुनै पार्टीसँग जोडिएका त होइनन् भन्ने कुरो आयो आउँदाखेरि अनि पहिलो अब एउटा पूर्व प्रधान न्यायाधीशको नाम आउँदा एउटा एउटाले नाइ भन्छ अर्को आउँछ अर्कोले नाइ भन्छ अर्को अनि hmm. लास्टमा आयो अब त कमसेकम वर्तमान त यसलाई त <laughs> <laughs> मान्नै पर्ने भयो भन्ने भयो अनि खिलाजदाईको नाम त्यसबेला आएको हो त्यसबेला क्याबिनेटमा छलफल यसरी भयो क्याबिनेट भएन सर्वदलीय हामी त्यो म पनि त्यो मिटिङमा तपाईँलाई तपाईँलाई बुझेँ मैले यसमा ए एउटा मात्रै क्वेसन सोध्नु खोजेको तपाईँलाई चाहिँ यो वर्तमान प्रधान न्यायाधीशलाई नै मन्त्री परिषदको अध्यक्ष बनाउने भन्ने कुनै डिजाइन अन्तर्गत एउटा लामो भूमिका बाँधेर छलफल गर्दै उहाँको नाम त्यसरी उच्चारण गरियो भन्ने लाग्छ लाग्दै लाग्दैन त्यो त्यो लाग्दैन त्यसबेला के थियो भने एउटा त के आयो सर्वदलीय नै बनाएर सरकार बनाएर लैजाउँ भन्ने प्रस्ताव आएको हो त्यसबेला अहिले भएका दलहरूको उसमा चाहिँ त्यसमा चाहिँ के भने जो सिटिङ प्राइम मिनिस्टर हुनुहुन्छ बाबुराम भट्टराई बाबुराम भट्टराई उहाँको अध्यक्षतामा सबै दलसँग किनभने ईश्वर पोखरेल र मलाई लाग्छ कृष्ण सिटोलाई उप प्रधानमन्त्री नियुक्त हुनुभएको थियो जस्ट केही दिन अगाडि तर उहाँहरू आउनु भएन र यसलाई त्यो कन्सेप्ट के थियो भने सबै दलको एउटा बनाएर अनि चुनाउमा लैजाउँ मतलबमा लैजाउँ काङ्ग्रेसले मानेन होइन खेलराज बेग्मीको नाम पनि यसै गरेर अहिले एसडी मुनिले नाम प्रस्ताव गरे जस्तै कुनै मुनिले नाम प्रस्ताव गरे त्यस्तो केही पनि आएको होइन त्यो होइन बिल्कुलै होइन म त्यो म देवनदेखिको अन्तिमसँग सम्मको मिटिङमा छु म बरु खिलराज रेग्मी केही कुरा मान्नु भएको थिएन यो यसो घाँडोमा हामीलाई नफसाउनुहोस् यो राजनीतिक कर्मीहरूले गर्ने काम हो भन्दाखेरि हामीले सरकार पनि बि पूर्वी ब्युरोक्रेटकै बनाउनुहोस् राजनीतिक कर्मीहरू कोही रहँदैनन् त्यो सरकारमा मन्त्रीहरूमा मन्त्रीहरूमा भन्ने ढङ्गको पनि चाहिँ संवाद हाम्रो भयो त्यसपछि उहाँले चाहिँ यही यी कुराहरूमा खालि चुनाव मात्रै गराउने हो म अरू दायाँ केही गर्दिनँ भनेर भन्नुभयो र उहाँले एउटा चाहिँ राम्रो चाहिँ एउटा नैतिकता के देखाउनु भयो भने यद्यपि उहाँको पदावधि बाँकी थियो प्रधान न्यायाधीशको हैसियतले पनि तर निर्वाचनपछि म प्रधान न्यायाधीशबाट पनि राजीनामा दिनुभयो त्यो चाहिँ नैतिकता उच्च नैतिकता चाहिँ खिल्लाजीले देखाउनु भएकै हो साझा राष्ट्रपतिमै फेरि आएन साझा राष्ट्रपतिको सम्भावना तपाईँ देख्नुहुन्छ अब दलहरूको अहिलेको प्रवृत्ति हेर्दा छैन मैले देखाएको छैन चर्चा गराउनलाई उपयुक्त हो किनभने मैले मैले लागेको के भने प्रधानमन्त्रीजीको भनाइ साझा राष्ट्रपति भन्दा कङ्ग्रेस समर्थित समर्थन प्राप्त व्यक्तिलाई बनाऊ भन्न उहाँको चाहिँ त्यो आशा त्यो भित्र चाहिँ शब्दभित्र त्यो चाहिँ कहीँ न कहीँ लुकेको देखिन्छ बोल्न नसके तर भित्र पेटमा चाहिँ त्यो कुरा पेट बोलीमा के छ भने हामी दुईवटा दलहरू जो मेजर दलहरू जो अहिले समीकरण या चाहिँ गठबन्धनमा छन् यो गठबन्धन को मात्रै बनाउँदाखेरि काङ्ग्रेसले समर्थन गर्दैन होला त्यस कारण काङ्ग्रेसले पनि समर्थन गर्ने साझा खोजौँ भन्ने ढङ्गको चाहिँ अब त्यसको पछाडि यो पनि होला कि भोलिको दिनमा आवश्यक पर्यो भने समीकरणै चेन्ज गराउँला यो पनि होला नि जस्तै यो दिएर राष्ट्रपति दिएर समीकरण पनि चेन्ज यसमा अर्को पनि अर्को पनि पार्ट छ जस्तै यदि एमालेकै क्यान्डिडेटलाई राष्ट्रपति बनाउनु हो भने आज प्रधानमन्त्री झस्कनुको एउटा कारण दुई वर्षपछि प्रधानमन्त्री मैले ह्यान्डओभर गर्नुपर्छ केपी ओलीलाई सभामुख नेकपा एमालेको राष्ट्रिय सभाको अध्यक्ष नेकपा एमालेको ओहो सबै प्रमुख पदहरू त नेकपा एमाले होल्ड गर्ने रहेछ भनेर उहाँ झस्किनु भए पनि त हुनसक्छ होइन उहाँ भन्दा उहाँ प्रधानमन्त्री बन्ने जब निर्णयमा पुग्नुभयो र एमालेसँग उहाँले जब सहमति गर्नुभयो त यी पदहरू छोडेको होइन र भने यो त छोडेकै हो नि होइन कुनै राति सपना देख्नु भयो भयाव सपना देख्नुभयो झस्किनु भयो भन्ने हिसाबले त होइन यो त बुझ्नुभएकै विषय हो मैले भने एउटा समीकरण चाहिँ त्यो जब काङ्ग्रेससँग उहाँको चाहिँ विश्वास टुट्यो टुट्नुको आधार के भयो भने काङ्ग्रेसले पक्कै पहिले भनेको हुनुपर्छ पहिले पनि उनीहरूले चुनाउको बिचमा एउटा भनेको थिएँ र यो यो जब यो हुन्छ नि हस्तान्तरण था त्यो सधैँ लफडा लफडा नै हुन्छ खालि यो मैले सहज ढङ्गबाट सहज ढङ्ग एउटा न्यू खोज्छन् एउटा एउटा न्यु मान्नुहोस् अब एमालेसँगको समीकरण प्रचण्डजीको बिग्रियोले मान्नुहोस् तपाईँले त अहिले भनिहाल्नुभयो मान्नुहोस् के हुन्छ नै भनिहाल्नुभयो उहाँ होइन हुन्छ भन्दा पनि लक्षणहरू त लक्षण त देखियो नि सही सही लक्षण त देखा परिरहेको छैनन् भन्न खोजेँ मैले अनि मानौँ प्रचण्ड चाहिँ अब काङ्ग्रेसतिर भयो एकछिनलाई एकछिनलाईमा एमाले छोडिदिनु भयो उहाँले कुरा मिलेन फर्किनु भयो पाइन्छ फर्किनुभयो एमाले र छोडिदिएर माओवादी र काङ्ग्रेसको समीकरण बन्यो भने प्रचण्डजीलाई त्यसपछि हेर्ने राजनीतिक वृत्तको नजर कस्तो अब वृत्तको नजरको चिन्ता कसैलाई छैन जनताले कसरी हेर्छन् भने यी चिन्ता कसैलाई छैन यिनीहरूलाई त्यो चाहिँ सही कुरो हो तर मैले के देखिरहेको छु भने प्रचण्डजीलाई प्रचण्ड धोका हुने होला छ यदि त्यो भयो भने राष्ट्रपतिको चुनाव भइसकेपछि अनि प्रचण्डजीले गतिलो धोका पाउनेवाला हुनुहुन्छ उहाँ केही महिनाको उहाँ पाँच वर्षको होइन केही महिनाको प्रधानमन्त्रीमा सीमित रहने पक्का छ ए यदि मैले बुझाएको छु त्यति त मैले बुझेर भन्दैछु एमाले उहाँले धोका दिनुभयो भने त्यसपछिको ग्रेट धोका चाहिँ प्रचण्डजीले पाउने पाउनेवाला हुनुहुन्छ राष्ट्रपति भइसकेपछि अनि उहाँको औचित्य समाप्त भयो यो सरकार पछि चाहिँ अहिले तपाईँले भनिदिनुहुन्थ्यो मैले रोकेँ एउटा दुइटा होइन चार पाँचवटै सरकार बन्ने देखिरहेको छु मैले त यो सूचनाको स्रोत चाहिँ के हो नि सूचनाको स्रोत होइन यो उहाँहरूको बानी व्यवहार र मेरो उहाँहरूसँग उहाँहरूको सबै चिनेको हुनाले यो अतिरिक्त आत्माहरू होइन हुन्छ के भने लास्टमा गएर दुईवटा सरकार चाहिँ काङ्ग्रेसको सपोर्टमा एमालेको नेतृत्वमा एउटा सरकार एमालेको सपोर्टमा काङ्ग्रेसको नेतृत्वमा अर्को सरकार चुनाव यी सरकार यो दुइटा त स्योर नै देखिरहेको छु एउटा बनेकै छ अब एउटा ट्रान्जिसनमा घचामा चाहिँ एउटा चाहिँ झाला कि त्यस कारणले कम्तीमा पाँच वर्षमा चारवटा सरकार त मैले सुरुको दिनदेखि नै अनुमान गरेँ अब ए त्यो त्यो दिशामै गइराखेँ अझै पनि तपाईँ देखिरहेको एकदम मैले देखिरहेको छु म अझ झन् झन् पो एक्सिलेट पो भएको छ त्यो भनेको प्रचण्डजीको पाँच वर्षवाला जुन सोम शर्माको जुन सपना देखिरहेको बेकारको कुरा हो उहाँको एकदमै उहाँ चाहिँ एकदमै यस विषयमा यदि उहाँ यो सोच्नु भएको छ जसरी मैले भने नि चौहत्तरको चुनावमा उहाँलाई पाँच वर्षको लागि उधारो उधारो दिन खोजिया थियो अहिले पनि यदि दिने भए दिने भएको भए यो निर्वाचन पछाडि प्रचण्डजीले काङ्ग्रेस गठबन्धनले प्रधानमन्त्री बनाइ भइहाल्थ्यो आ, यो और और यो का मा। त्यो हो भने स्मुथली जान्थ्यो होला नि त्यो गठबन्धन यो राष्ट्रपतिवाला प्रकरणमा चाहिँ एउटा प्रश्न गरेर अनि अर्को प्रश्न गरेर यो राष्ट्रपति चाहिँ अब लगभग हामीले पाइसक्यौँ भने जस्तो गरी नेपाली काङ्ग्रेसका नेताहरू ढुक देख्छु म उहाँहरूका अभिव्यक्ति शैली होइन त्यो सबै हेर्दाखेरि गत गत देख्छु क्या म ए हामीले लगभग पाइसक्यौँ भने जस्तो गरी त्यहाँनेरि चाहिँ लगभग नेपाली काङ्ग्रेसले राष्ट्रपति पाइसक्यो कि उसले पनि एउटा ग्रेट धोका पाउँदैछ होइन यसो भयो उसले पाउ पाइसके भन्नुको आधार के हुनसक्छ जस्तो लाग्छ मलाई प्रचण्डजीले विश्वास दिलाएको हुनुपर्छ म त छु नि म सहयोग गर्छु म एमाले थोरै दिनेवाला छु र यो आफ्नो पनि दिन्न त्यसैले मैले सरी सहमतिको राष्ट्रपति साझा राष्ट्रपतिको कुरा ल्याएकै त्यसैको लागि हो तपाईँहरू पनि समर्थन गर्ने अब यहाँनिर प्रचण्डजी फस्ने एउटा कुरा के छ भने एमालेको राष्ट्रपति नहुने काङ्ग्रेसको राष्ट्रपति हुने या माओवादीको राष्ट्रपति हुने के आधार अनि साझा के भयो त त्यसो भए सहमतिको राष्ट्रपति के भयो त त्यो यदि भाष्यलाई उहाँ प्रमाणित गर्न चाहनुहुन्छ भने चा नेटिभलाई <coughs> बाहिरकै राष्ट्रपति उहाँले दिनै पर्छ सार्नै पर्छ कुनै पार्टी विशेषको क्याडरलाई अथवा नेतालाई राष्ट्रपति बनाउने भने एमएलएको नहुने र काङ्ग्रेसको हुने माओवादीको हुने भन्ने अनि त्यो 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 फर्मुला जुन नारा सार्नुभयो नि त्यो सार्थक नारा ठहरन्न भनेको प्रचण्डजी अब फेरि फस्टिनुहुन्छ त्यस भएदेखि नाराको हिसाबले अब उहाँले अब कि त त्यसमा जानु पर्यो मनाउन सक्नु पर्यो सब यो राष्ट्रपतिवाला प्रकरणमा चाहिँ नि जस्तै अब हिजोको मधेस बेस पोलिटिक्स गर्ने पार्टीहरू थिए नि जस्तै उपेन्द्र यादव <coughs> पार्टी भयो होइन अब सिके राउतजीको पार्टी भयो तपाईँहरूकै पनि पार्टीहरू भयो तपाईँहरूको जे जति मत भार छ र जति जान नपुगेर मत प्रकट हुन्छ त्यसले एउटै भाषा एउटै भाका बोल्ने देखिराख्नु भएको छ कि त्यो पूर्णतः विभाजित हुने छ यसो हो मधेसको पोलिटिक्स त अहिले सबभन्दा अप्ठ्यारो र सबभन्दा गिरावटको अवस्थामा छ मैले पहिले पनि यो कुरा यही यही उसमा भनेको थिएँ के भने मधेसको राजनीति एउटा उचाइमा पुग्यो त्यसले दिलाउनु पर्ने धेरै उपलब्धिहरू दिलाए पनि संविधानमा पनि दिलायो व्यवहारमा पनि दिलायो मधेसी समुदाय अब एक एकीकृत नरहेर अब जाति जातिमा विभाजित भयो मधेसी राजनीति कर्मीहरूले नै ने नेताहरूले नै विभाजित गरे एकीकृत भय त त्यसले प्राप्त गर्ने हो तर जाति जातिमा विभाजित मधेसले विभक्त मधेसले धेरै प्राप्त गर्नेवाला छैन एक अहिले mm. अहिलेको अवस्था भनेको त्यही हो यसको पुनर्गठन कुनै बेला पछि होला mm. त्यो पनि किनभने पार्टी एकीकरण मोर्चाबन्दी सबै अभ्यासहरू मधेसी राजनीतिक दलहरूले गरिसकेका हुन् mm. गठबन्धन बनाए मोर्चा बनाए एकीकरण गरे विभाजित भए लास्टमा विभाजितमा आएर अड्केर बसिरहेका र सबै समाप्ति समाप्तितिर गइरहेको अवस्था छ त्यस कारण यसको पुनर्गठन हुने अझ प्रक्रिया अब यो असम्भव छैन फेरि पुनर्गठन हुन्छ किनभने जस्तो अहिलेकै उदाहरण म दिन्छु झन्डै झन्डै सात आठ लाख युवाहरू जन्मको आधारले नागरिकता प्राप्त गरेको सन्तानका सन् गरेका सन्तानहरू नागरिकताविहीन भएर अहिले चाहिँ उनीहरूको जीवन दुष्कर भएर गएको छ न त पढ्न पाइरहेका छन् न त जागिर पाएर न त सिम कार्ड पाइरहेका छन् त्यस विषयमा कहीँ चर्चा परिचर्चा छैन न त सरकारमा छ न त प्रतिपक्षमा छ न त मधेसवादी दलहरू त्यसमा चाहिँ तिनीहरूले पनि जो भन्दैछन् mm. तिनले तिनमा पनि चर्चा छैन यो कुरो त्यसलाई जोड दिउँ त्यसलाई गराउँ किनभने त्यो भनेको कुनै मधेसी राजनीति होइन त्यो तनहुँमा पनि त्यस्ता छन् गोर्खामा पनि छन् छानपोङ पनि छन् सहरेक जिल्लामा छन् तर र संविधानमा भएको व्यवस्था पनि हो एघार तिनमा तर पनि त्यति पनि गराउन सक्ने आँट अहिले या भन्न सक्ने आँट आइरहेको छैन मधेसको अवस्था त्यो छ अहिले तत्काललाई तर यही रहँदैन नम्बर एक दोस्रो कुरो के एउटा हामी चाहिँ युगको या उमेरको जुन परिवर्तन देख्यौँ नेपाली राजनीतिमा सबभन्दा महत्त्वपूर्ण के हो भने एउटा उमेर समूह यस्तो छ कुनै आन्दोलन उसले देखेकै छैन र अतीतको विभेद अथवा अतीतको शोषण दमन उसले भोगेकै छैन जुन हिजो थियो जुन एउटा पिँढीले भोग्यो दुइटा पिँढीले भोग्यो अहिलेसम्मको पिँढीले भोग्यो न्यायालय त भोग्या छैनन् त्यस कारणले तिनको लागि त्यो एजेन्डा बन्न सक्ने स्थिति पनि छैन तिनका एजेन्डा पनि पृथक के भएको छ भने आफ्नो जीवनयापन गर्ने कसरी आ, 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 आर्थिक गतिविधिहरू कसरी सञ्चालन गर्ने सामाजिक रूपले कसरी आफू स्थापित हुने त्यति मात्रै छ त्यस कारण अब आन्दोलनका का ती एजेन्डाहरू बन्ने अवस्था मैले तत्काल देखिरहेको छैन किनभने त्यसले भोगेकै छैन हिजो भोगेकाहरूलाई थाहा छ अहिलेलाई न्यायालय त थाहा छैन त्यो पनि एउटा दोस्रो समस्या त्यस कारण मधेसको समग्र अहिलेको स्थिति के हो भने केही समयपछि पुनर्गठन हुन्छ आफ्नो ढङ्गले पुनर्गठन हुन्छ नयाँ ढङ्गले पुनर्गठन हुन्छ र hmm. त्यो समाज विकास रोकिन्न त्यो hmm. कसैले चाहेर पनि नचाहेर तर अहिलेको hmm. जुन अहिले आएर जुन राजनीति फँसिरहेछ रा यो जुन चार पाँच वर्ष पाँच वर्ष भनौँ न केही महिना बितिसक्यो त्यो चाहिँ नेपालको राजनीति सही ढङ्गले जाला कि नजाला भन्ने मैले सुरुदेखि उठाउँदै आएको एउटा विषयमा फेरि म फर्किन चाहन्छु के भने त्यो त्यो राजनीति चाहिँ अहिले जुन अड्किराखेको छ त्यो अन्ततो गत्वा मलाई लाग्यो के हो म भनिदिन्छु प्रकाशजी अन्त्यन्तोगत्वा के हो भने यसको चाहिँ दुर्घटना र यसको शिकार चाहिँ संविधान हुन्छ चा। त्यो लक्षण देखिसक्यो मैले देखिरहेको छु किन त्यसले बोक्ने त्यसलाई बोक्ने शक्ति नै भएन अस्तिको अस्तिको पूर्व राजाको वक्तव्यलाई हेरेर भन्नुभयो कि अब त्यति मात्रै होइन त्यो पनि हो एउटा त्यो पनि हो एउटा होइन तर समग्रतामा जुन के देखिरहेको छु भने एक त संविधान जारी हुँदा नै गर्वे समस्या छ कि एउटा कतिपयले कतिपय विषयलाई बाध्यतावश स्वीकार गरिदिए मात्रै यो एजेन्डामै मनैले स्वीकार गरेनन् कि यसपटक यही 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 बहसमा अथवा यही यही हुलचालमा फालिदिनु पाएन हुन्थ्यो भन्ने पनि एक थरीको मनसा अस्तिको पूर्व राजाको वक्तव्यले चाहिँ नि कति धक्का हान्यो अल्ण। अल्ण। त हाम्रो अहिलेको मैले भन्न खोजेको के भने पूर्व राजाको वक्तव्यलाई मैले एउटा नागरिकको हिसाबले अथवा एउटा पूर्व राजा पनि आफै पूर्व राष्ट्रपतिले आफ्नो पूर्व मन्त्रीले मैले आफ्नो हैसियत खोज्न सक्छु भने पूर्व राजाले खोज्नै नपाउने भन्नु त छैन नि एउटा hmm. सिम्पल कुरो छ क्या यसमा पूर्व माननीयले पूर्व सभापतिले पूर्व गाविस अध्यक्षले लागेर ठिक छ त्यसो चुप लागेर नबस्ने पनि केही त गर्नु पर्यो कि त राजनीतिक दल निर्माण गर्नु पर्यो राजनीतिक दलले विचार सार्नु पर्यो केही नेपाली जनतालाई केही न केही विचार त दि म चुप लागेर बस्दिनँ चुप लागेर बस्दिनँ भने यो यो चाहिँ हिमालमा गएर चाहिँ त्यो सन्यासीले ध्यान गरेको छ त्यो त्यो गायत्री मन्त्र जपेर त काम छैन त्यो एउटा यो, यो राष्ट्रपति खोज्न हामीलाई यत्रो सकस भइरहेको छ एउटा स्थायी संस्थाको रूपमा राखिदिनु भने त यो लडै नपर्ने अवसर थियो नि अहिले गिर्जाले त अवसर दिए हो नि जमानामा गिर्जाबाऊ हुँदाखेरि सुरुमा अन्तरिम संविधान बन्नुभन्दा अगाडि पनि त्यो सम्वाद त भएको हो नि कम्तीमा पनि के त्यसबेला एउटा के बेबी किङ <laughs> बेबी किङको अवसर पनि बेबी किङ पनि त सधैँ बेबी त रहँदैन नि हो अच्छा म कुरो म त विज्ञानको विद्यार्थी त्यति बुझ्छु नि हिजो पाँच वर्षको त्यस बेला बेबी थियो होला अहिले त त्यो बिस वर्षको बेबी भयो होला त्यो ठुलो बेबी हुन्थ्यो अन्त बेबीबाट बाबा भइसक्यो होला भन्नु भन्नुभयो त्यो अवसर पनि कसले गुमाएको हो त उनीले उनीले उनी नागार्जुनवासीले हो गिरिजाप्रसाद कोइरालाले र त्यस बेलाको राजनीतिक कर्मीहरू जो अहिले हुनुहुन्छ पनि धेरै त्यसमध्ये हुनुहुन्छ पनि धेरै उहाँहरूले चाहिँ एउटा संस्था हो यसलाई चाहिँ सांस्कृतिक रूपले स्वीकार गरेर लैजाउन भनेर त भनेकै हो नि तर नेपालको राजतन्त्र के भयो भने सधैँ अति महत्त्वकांक्षा डेमोक्रेसी प्रजातन्त्र रुचाउँदै नरुचाउने जनताको अधिकार रुचाउँदै नरुचाउने जनतामाथि दमन मात्रै गरिराख्ने किनभने आफू पनि दमित भए राणाहरूले यति यिनीहरूलाई न्याक्यान् होइन राणाहरूले रा शाहहरूलाई केही वर्ष एक सय चार वर्ष चाहिँ यिनीहरूलाई एकदमै कठपुतली बनाएर राखेको हुनाले यी जनताले पनि कठपुतली अरूलाई पनि कठपुतली बनाउन यिनले खोजे आफू पनि खोपीमा थुनिएर बसे बसे अनि अरूलाई पनि खोपीमै राख्न खोजे त परिस्थिति त सामाजिक बढ्दै गइरहेको खालि दम भले त हुने स्थिति आज आज उनले जुन भने नि कि दल र राज संस्थाको बिचमा एउटा सहकार्य गरौँ भनेर त्यसको त फर्मुला दिन सक्नु के के छ उहाँ उहाँसँग दल छ भने उहाँले दल उहाँ त राज संस्थावाला भएन उहाँ राज संस्था तपाईँहरू दलवाला हुनुभयो उहाँ हामी हामी ठिक हो हामी त जनता हो अब जन जनताको प्रतिनिधिहरू जनताका उहरू दल निर्माण गर्छन् विघटन गर्छौँ दललाई पुनर्गठन गर्छौँ दललाई एकीकरण गर्छौँ फेरि विभाजन गर्छौँ त्यो धन्दा त गरिरहन्छौँ हामी त ठिक छ त्यो त्यो तर उहाँलाई के भन्ने हामीले हिजोको राज संस्थाको विरासत धार्मिक विरासत भने वंश धानेको त्यसको एउटा त्यो सम्मान छँदैछ त्यो त राज्यले निवास आवास भनेको आदि इत्यादि सम्पूर्ण चाहिँ मात्र देखेकै छ त उहाँलाई आज धारीको रूपमा स्वीकार्न सक्ने पोजिसनमा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न यो त असम्भव कुरो भयो किनभने उहाँहरूले जनतासँग एकीकृत भएर जनताले एउटा भनौँ न सात सालको क्रान्ति तर एउटा कुरा म प्रकाश यसमा अलिक म ब्लन्ट बोल्ने मान्छे हो त्यस कारण मेरो आलोचना पनि हुँदाखेरि मलाई खासै फरक पनि पर्दैन सात सालको क्रान्ति भनेको के थियो भने एउटा घरानाबाट राज्य खोसेर अर्को घरानालाई सुम्पेको नहो राणाबाट लिएर सालै दिएको न हो त्यो प्रजातन्त्र होइन त्यो त्यस त्यो परिधिमा त रहन चाहेनन् नि त्यस बेलाका राजा त्रिभुवन अथवा पछि त महेन्द्रले त अब आफ्नो सबै कर्तुति देखाए भनेपछि अब मैले त्यो त्यो अहिले जान सक्ने स्थितिमा नेपाली समाज छैन मैले भन्न खोजेँ त्यो तर मलाई एउटा लाग्यो नेपाली समाजको एउटा मतले जस्तो अहिलेकै चुनावले पनि त राजेन्द्र लिङ्गदेनवाला पार्टीलाई दिएको मतलाई हेर्दाखेरि त फेरि दललाई त मत दिन्छ दल दलको एजेन्डा के छ राजा ल्याउँछु भन्ने छ होइन ठिक छ ठिक छ दललाई मत दलले पाउँछ दलको रूपमा आइदिनु पर्यो मैले भन्न खोजे उहाँहरूले दल बनाउनुहुन्छ होइन राजेन्द्र लिङ्गदेनको पार्टीलाई मत प्राप्त गरेको भनेको कहीँ न कहीँ राजाप्रति मानिसहरूको यस्तो आस्था रहेछ भन्ने कुरा त राजाप्रति भन्दा यहाँ कुरो कहाँनिर उहाँहरूले दुरुपयोग गर्न खोजिराख्नु भएको छ नेपाली जनताको धर्मप्रतिको आस्थालाई होइन एक्सप्लाइट गरेर शोषण गरेर अनि राज संस्थालाई सही ठहराउन खोजिरहे खोज्ने जुन प्रपञ्च भइरहेको छ त्यो गडबड छ कि <laughs> गडबडी त्यहाँ छ संस धर्मप्रतिको आस्था छ हाम्रो अनि mm. ल एउटा कुरा भनौँ त हिन्दू धर्ममा हिन्दू धर्म हो कि होइन पहिले कुरा त हिन्दू फेरि हामीले नै आफैले हिन्दू भने हो कि हामीले अरूले हिन्दू नाम दिइदिया हो कि हाम्रो भनेको सनातन हाम्रो सनातन हो सनातन हिन्दूवाला त फेरि अर्कै छ अर्कै छ सनातन सनातन धर्म धर्मावलम्बीहरूमा राजा नभइन भने हिन्दुस्तानमा के छ त त्यसो भए हिन्दुस्तानको ध हिन्दूहरूले मरिसको हिन्दूहरूले सुरिनामका हिन्दूहरूले गयनाका हिन्दूहरूले बालीका हिन्दूहरूले कुन चाहिँ राजा स्थापना गरेर रा बसिरहेछन् तिनीहरूले यो कुरा तपाईँले राजनीति लिङ्गलाई अलिक राम्रोसँग होइन मैले भन्नै पर्दैन बुझेका छन् सबैले बुझेका छन् बुझे फेरि किन राजा राजा भन्छन् त सबैले बुझेका छन् सबैले नबुझेका होइनन् अब त्यहाँ पनि त आखिरमा कमलजी र कमल थापा र उहाँहरूको बिचको लफडा त उहाँहरूले बुझ्नुभयो होला नि कहाँनिर कितामा आइसक्नु होइन के भयो गणतन्त्रवादी अब हो गणतन्त्र गणतन्त्र राज संस्था या राजाको पछिल्ला जुन घटनाक्रमले नै गणतन्त्र जन्माएकै हो काङ्ग्रेस र एमआलएले त संवैधानिक राजतन्त्र स्वीकार गरे होइन तत्कालीन हामी सद्भावना पार्टीले संवैधानिक राजतन्त्र स्वीकार गरेको होइन त संवैधानिक राजतन्त्र स्वीकार गर्ने शक्तिलाई लात हानेपछि तिनलाई पनि स्वीकार नगर्ने भनेपछि एप्सलुट पावर निरङ्कुश राजा हुने चाहनाले बिग्रेएन हो यो हालत यो अहिलेको राजनीतिमा चाहिँ रविजीहरूको उदयले चाहिँ केही नयाँ पालुवा पलाएको छ यो फ्रस्ट्रेसनको सबभन्दा महत्त्वपूर्ण चाहिँ पक्ष के हो भने फ्रस्ट्रेसन जुन भयो अहिले त्यो एक किसिमको फ्रस्ट्रेसन छ मैले भने अब त्यसमा अलिकति लामो बस किर्न सो भने राज्यको हाम्रो जुन भनावट छ नि hmm. हामीले राज्यको पुनर्संरचना गरेका छैनौँ कि भौगोलिक पुनर्संरचना मात्रै गरेका छौँ भ्रम परेछ भौ राज्यको पुनर्संरचना त्यो मूर्खता मैले पनि गरेँ मैले बनाउँछ <laughs> राज्य जहाँको तही छ राज्यको बनावट जस्तोको त्यस्तै छ निजामती अत्या या कर्मचारी प्रशासन तन्त्र न्यायपालिका मूल कुरा त सोच न्यायपालिका भयो कार्यपालिका जे छ नि त्यो जस्ताको त्यस्तै छ तर त्यो पुनः भएको छ भयो के भने प्रदेशहरू बनाइयो प्रदेश भनेको भूगोलहरू बनाइयो भूगोलको पुनसंरचना राज्यको पुनःसंरचना भयो त यो प्रदेश त नभए पनि हुने रहेछ त अनि भौगोलिकपूर्ण संरचना कि एउटा अङ्ग हिजो एउटा अङ्ग थियो अहिले अर्को अङ्ग तर यसो भयो प्रदेश संहिताको हा नेपालको सङ्घीयता भनेको विकृत र संहिता नै हो किनभने यो हामीले सही संहिता गरेका छौँ संहिताका एउटा सिद्धान्त छन् त्यो सिद्धान्त अनुसार गएका छैनौँ हामी कुन संसारको कुन स्थानीय त नेपाल जतिको शक्तिशाली छ र कुन संहितामा त्यति शक्तिशाली हुन्छ भनेर त्यो प्रदेशलाई कमजोर गर्नको लागि तत्कालीन काङ्ग्रेस र एमालेका साथीहरूले बल कता दिए भने स्थानीयलाई बलियो बनाउने अहिले जस्तो स्थानीयले बलियो बना प्राथमिक स्वास्थ्य र माध्यमिक शिक्षा कृषिको अवस्था म्यान पावर छैन संरचना छैन केही छैन सब भत्ताभङ भएर गइरहेछ तर त्यस बेला जोसमा प्रदेशलाई कमजोर बनाउने भन्ने नाममा अनि त्यसलाई बलियो बनाएको हुन् अरू सबभन्दा लाग्दो के भने त्यहाँको चाहिँ आर्थिक विशृङ्खिलता आर्थिक अनुशासनहीनता यही चिजले यो यह जुन यसबाट फ्रस्ट्रेसन फ्रस्ट्रेसनको मत चाहिँ रविजीहरूले प्राप्त गर्नुभएको भन्ने तपाईँको तर्क फ्रस्ट्रेसन प्लस यस्तो छ फ्रस्ट्रेसन प्लस मैले प्रकाशसँग नै मैले इन्टरभ्यूमा भनेको थिएँ कि साठी पर्सेन्ट मत उहाँले प्राप्त गर्नु काङ्ग्रेस र एमआलए मत हो भनेर मैले किन भनेको भने काङ्ग्रेसलाई आफ्नै मान्छे हराउनु छ भने घन्टीमा हालिदिने एमालेलाई आफ्नै मान्छे हराउनु छ भने विपक्षमा दिन मिलेन गाह्रो भयो भन्नलाई पनि कार्यकर्तालाई एक्सपोज भइन्छ डर हुन्छ का घन्डीलाई हालिदिने त्यो त्यो फ्रस्ट्रेसनको मत भन्दा पनि त्यो हराउने जुन त्यो पनि छ नि एक अर्कालाई हराउने मत पनि त्यस्तातिर हालेर अनि त्यो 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 मत चाहिँ त्यो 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 मोटाएको होइन कि सुनिएको हो तर अहिले पनि त रविजीहरूको पपुल्यारिटी त राम्रै देखिन्छ अनि व्यक्तिगत रूपले म यो पनि भन्छु म गृहमन्त्रीको हैसियतले रवि लामी छानेको जुन गतिविधि थियो त्यसलाई एकदमै सराहना गर्नैपर्छ तस्करी लगायतका धेरै कुराहरूमा भयङ्कर नियन्त्रण भएको mm. थियो कतिपय अनियमितताहरू जो राजनीतिक दलका कार्यकर्ताहरूले सञ्चालन गरेको जस्तो गिटी बालुवा mm. क्रसरहरू लगायतका जो थियो किनभने कि त काङ्ग्रेसका छन् कि त एमआलए का कार्यकर्ताले का कार सञ्चालन गरेका छन् कतिपय नेताहरू नै अहिले पनि तपाईँ संसदमा देख्नुहुन्छ जो ठेक्कापट्टा अग्म बग्ममा आदि इत्यादि अब अनि राजनीति त कता गयो भने एक किसिमले भन्ने हो भने बिचौलियाहरूको हातमा गयो अर्थतन्त्र गएकै छ राजनीति पनि बिचौलिया बिचौलियाको हातमा गयो अब त्यो सञ्चालन गर्नेवालाहरू जति थिए नि तिनमाथि अङ्कुश चाहिँ रवि रामचन्द्रले लगाएकै हो र त्यसलाई चाहिँ जनतामा त्यसको प्रभाव चाहिँ छ र त्यसलाई स्वीकार गर्नुपर्छ त्यसलाई सराहना पनि गर्नुपर्छ अब उनी फेरि उम्मेद्वार बन्न साक्षान सक्छन् कि सक्दैनन् किन बन्न भने उम्मेद्वार बन्छन् जित्छन् जनताले जिताइदिन्छ त्यसमा त यो कुनै होइन त्यसमा ठुलो बहसको मैले ठुलो बहस छैन त्यो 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 तर संविधानमाथि सङ्कट सङ्कट छ भन्ने चाहिँ तपाईँले कसरी देख्नुभयो त्यस्तो मैले भनेको जो उहाँहरू पात्र आउनु भएको छ रविजी होला या राप्रपा होला या जो जो देखा परिराख्नु भएको छ या सिकेहरूकै हो संविधानप्रतिको कमिटमेन्ट होइन संविधान ल्याउनेमा उहाँहरूको भूमिका होइन संविधानमा स्थापित भएका जुन मूलभूत एजेन्डाहरू छन् त्यसमा उहाँहरूले कहिले पनि उहाँहरूको भूमिका होइन के त्यसकारण उहाँहरूले अब बाहिर राखिदिउँ संविधानसँगको न त मो छ न बिमो छ उपयोग छ उहाँहरूले न त त्यसलाई ओन गर्नुहुन्छ न डिसओन गर्नुहुन्छ जस्ट दे आर युजिङ सकियो अब रह्यो संविधान ल्याउने शक्तिहरू काङ्ग्रेस एमाले माओवादी काङ्ग्रेसलाई कतिपय चिज मन परेको थिएन मान्यौँ तत्कालीन आन्दोलनको प्रभावमा एमआलएलाई कतिपय चिज मन परेको थियो उसले पनि मान्यौँ तत्कालीन प्रभाव आन्दोलनको अभावमा माओवादीले पनि कतिपय चिज सम्झौता गर्यो तत्कालीन उहाँहरूको हटको प्रभावमा भन्दाखेरि समग्रमा संविधानप्रतिको स्वामित्व कसैको रहेन कहिलेकाहीँ कस्तो हुने रहेछ फेरि हामीले कहिलेकाहीँ किन भन्ने हामी त भोगेकै छौँ नि सडचालिसको संविधान जुन दिन त्यसको अवसान भयो कोही मलाई पनि जानु भएन कसैले नोट गर्नेवाला पनि थिएन कि ए संविधान त जाँदै रहेछ भनेर कोही चिन्तित पनि थिएन कोही पनि थिएन त्यो संविधान तिनवटा शक्तिले मिलेर बनाएको संविधान होइन राजा काङ्ग्रेस वाम मोर्चा या कम्युनिस्टहरू तिनटैले चिन्ता थिएन त्यो संविधानलाई पहिले एउटा निलिसकेका थिए एक सय छब्बिसमा ल्याएर एउटा पार्ट पार्टनर त्यही थिए अर्को पार्टनरको हालत के थियो भने चुनाव नहुने चुनाव घोषणा गराएर प्रतिनिधि सभा समाप्त गरिसकेका थिए तेस्रो पार्टनर आउनै बाँकी थियो ऊ जनयुद्ध भनेर लागिरहेको थियो होइन भने यो क्रममा जाँदाखेरि आफैले बनाएको संविधान आफ्नै सन्तान मर्दा त नरुने होइन त्यो कफनमा फुल पनि नचढाउने पात्र त अझै पनि त त्यही नै हुन् त खरको दाह संस्कार गरेर हिँड्दैन दाह संस्कार गर्न पनि गएन दाह संस्कार पनि अरूले गरिदिए जस्तो लाग्छ मलाई भनेपछि यो संविधान जाँदाखेरि पनि यी तिनटै पार्टीहरू चिन्तित हुने दुखित हुने स्थितिमा छैनन् मैले देखा चाहिँ देखाएको छैन अलिकति थोरै चाहिँ महमत्व यदि छ कसैमा भने त माओवादीका केही क्याडरहरूमा के छ किनभने उनीहरूले केही विषयहरूको लागि वास्तवमा लडेका हुन् यो संविधान गए मधेसवादीमा होला माओवादीमा होला केही विषयहरू छ थोरै विषयमा संहिता र गणतन्त्र संहिता आरक्षण गणतन्त्र यो संविधान गयो भने त्यसपछि बेउतिनी के त सडचालिसको संविधान बेउतिन्न त्यो त फेरि अब त्यो म विज्ञानको विद्यार्थी त्यो एकचोटि दुध पिसकेपछि दुधै छादिन्न के फाटिसक्छ त्यो केमिकल रिएक्सन भइहाल्छ अब उही संविधान फेरि अब फर्केर अगाडि नै जान्छ बेकार यो चाहिँ यो चाहिँ यहाँका हाम्रा केही बुद्धिजीवी जो जनतासँग गएका छैनन् जो काठमाडौँको आफ्नो ड्रइङ रुममा बसेर ठुल्ठुला किताब पढेर अनि रेखाचित्र कोरिरहन्छन् तिनको मनमन सायनको लागि मनोरञ्जन -मन हो त्यो त्योभन्दा होइन के हुन्छ कसैलाई थाहा था छैन था था। तर संविधानमा चाहिँ सङ्कट चाहिँ होइन फेरि सङ्कट चाहिँ छ म देखिरहेको छु अरूको कारणले पनि मैले देखिरहेको छु सङ्कट चाहिँ मैले सुरुदेखि चार भन्दै उठाइरहेको छु के भने जब संविधानका विषयहरू त्यस भए आज एउटा यस्तो रहेछ कुरा मैले बुझेको तपाईँको भनाइबाट आशय निकालेको संविधान चाहिँ लावारिस भएछ यसको यसको चाहिँ नि लावारिस भएको छ यसको यसको भनौँ न यसको बसको बाउ आमा को भन्ने कुराको अहिले बाबुआमा चाहिँ नामसाम दिए यताउता गयो अनि बजारतिर हिँडिदिए अब यसलाई छोडिदिए ल त आफै बाँच् भनेर यो साथी एक्लै बजार बाटोमा बजारमा अल्प टुक्चा किनेर बसिरहेको छ र यसपछि के हुन्छ त्यो चाहिँ नि भन्न सक्ने त्यो पावर सर्क यस्तो हुन्छ अहिले विश्वव्यापी अहिले जुन अवस्था छ त्योभन्दा पनि हामी कहाँ डरलाग्दो अवस्था एउटा के छ भने अर्थतन्त्र साह्रै नराम्रो अवस्थामा हाम्रो अर्थतन्त्र पुगिया छ र तर मजाको कुरा के छ भने र मलाई चिन्ताको विषय पनि के हो भने एक कुनै पनि राजनीतिक दल सर्वदलीय बैठक गरेर एकमुष्ट यस विषयमा विचार गरौँ त अहिलेसम्म गरेका छैन न त सरकारले न त प्रतिपक्षले न त राष्ट्र ब्याङ्कले कसैले पनि कसैले कसैले फुर्सद छैन क्रमशः यति किनभने नेपालको मध्यमवर्गीय मध्यमवर्गीय किसान मध्यमवर्गीय परिवार मध्यमवर्गीय उद्योग मध्यमवर्गीय व्यवसाय सब समाप्त भएर गइरहेको छ क्रमशः समाप्त भएर गइरहेको छ र जुन ब्याङ्किङ प्रणालीको र लघु वित्त प्रणालीका जुन यी लफडाहरू आइरहेका छन् त्यसले झन् यसलाई चाहिँ धराशयीतर्फ को लग्ने कोसिस गरेको छ राष्ट्र ब्याङ्क चाहिँ यसमा असहाय देखिएको छ एउटा कुरा के हो भने प्रकाश यो अर्थ अर्थशास्त्र वित्तशास्त्र फरक हो वित्तीय ज्ञान भएका मान्छे भए ती केमा सीमित बढिरहन्छन् भने ब्याङ्क प्रणाली र सेयर मार्केट त्यहाँसम्म मात्रै जोडिन्छन् त्यसैको उन्नतिलाई देशको उन्नति ठान्छन् कि यी एउटा एउटा अंश मात्रै लिएर अर्थ अर्थ अर्थशास्त्रको एउटा अंश हो त्यो तर त्यही अंशलाई लिएर उनीहरू बाँचिरहेछन् किनभने तिनलाई ज्ञान त्यही छ होइन यसको सुरुवात कहाँ भयो भन्ने वा, वा, भने अरू धेरै पहिलामा जान चाहन्न तर युवराज खतिवडा पनि वित्तको ज्ञाता हुन् अर्थतन्त्रका ज्ञाता होइनन् यो बेकार कुरा हो अहिले गर्नुको पनि त्यही हालत छ र जनार्दन आएपछि त झन ध्वस्त पारिदिनुभयो उहाँले अर्थमन्त्री भएको बेलामा त्यस अर्थतन्त्र एकदमै डरलाग्दो अवस्थामा छ र यो कुन दिन कहाँ चाहिँ त्यो हामीले बचाइदिएको चारवटा चिज हो म प्रश्न भनौँ एउटा चिज के छ भने रेमिटेन्स एउटा चाहिँ कृषिको तिस पर्सेन्ट जिडिपीमा योगदान छ जबकि सबभन्दा उपेक्षित कृषि छ कृषि नै छ फेरि सबभन्दा उपेक्षित कृषि छ त्यसको तिस पर्सेन्ट जिडि जिडिपी छ अर्को जुन हामीले आइसी र एनसीको जुन फिक्स रेट राखेका छौँ नि त्यसले बचाइदिएछ न त तिन सय सत्तरी तिन सय नब्बे भइसक्थ्यो अहिले हरेक मालको वस्तु अहिले दुई गुणा बढिसक्थ्यो बढी सक्थ्यो तेल बचाइदिएको छ चौथो के बचाएको छ भने हामी पेट्रोलियम पदार्थ जुन हिन्दुस्तानबाट किन्छौँ त्यो आइसीमा किन्छौँ डलरमा किन्दैनौँ डलरमा किन्ने भएको हाम्रो अरबौँको आउँछ त्यो खरिद छ डलरमा डलर जान्थ्यो हामीले उठाउने बेच्ने त नेपाली करेन्सी नेपाली करेन्सीमा हुन्थ्यो फेरि अनि डलरलाई हामी आइएमएफबाट चाहिँ डलर चाहिँ किन्नु पर्थ्यो किन्दा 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 हाम्रो हालत यो चारवटा चिजले जोगाएको हो कसैको बुद्धि विवेक आदि इत्यादि सङ्गठित प्रयास ले होइन धेरै धेरै धन्यवाद धन्यवाद आदर दर्शक तपाईँलाई पनि धन्यवाद आज हामीले हृदय त्रिपाठीसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार यही पहिचान राष्ट्रो संक हो यो शांति को नाइला गरबा देश को गौरव नेपाली गौरव नेपाली को शांति को नेपाल वायु सेवा निगम राष्ट्रीय ध्वजावाहक